2025-3000 लान्छ अरे मैले कस्तो थियो ज्यान पहिला हेर बुढी लाएर यो त यस्तो सिलिम थियो यस्तो थियो ज्यान हम्बल जस्तो थियो अहिले पुरै पुरै मोटे भइएछ है पेट लाएर यस्तै बोसो लाएर पहिला हत्रायो नि ज्यान ज्यान खतरा थियो पहिला अहिलेको त खै गिबली डाफ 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 ए पेट मात्र स्वागत छ फेरि पनि अर्को नयाँ ब्लगमा भिडियोमा सुरेश लामा ब्लगमा एसएलटी ब्लगमा स्वागत छ तपाईँहरूलाई फेरि पनि अब म जाँदैछु लाउँदै खिच्दै हिँड्दै बिस्तारी बिस्तारी यस्तै हुने भयो जिन्दगी अब जिन्दगी त यस्तो हुँदैन अनि अब हेलो गाइस गुड मर्निङ गाइस हजुर के गरेछ भुसीको रहेछ बिचरा खान पर्ने रहेछ बरु डिग्रेसन खान पर्ने रहेछ बरु या खान पर्ने रहेछ है बरु होस् नि नआएको क्या रोटीरोटी बनाएर जानु पर्ने अनि त्यो भएर त मैले केही पनि किनेर ल्याएँ नि त अहिलेसम्म त खाने मान्छे खाइरहन्थेस् पकाएर बनाइरहन्थेस् खाइरहन्थेस् हामीलाई खाना बनाउने खाना आउने उसै छैन अनि के फालेन है तामानी फाल्यो के फाल्यो है उसले त गुन्द्रुक त फालिदिनु भने रहेछ तैँले सट गुन्द्रुक हुन्छ नि यार कहिले कसो यार होइन जाडो महिनामा यसो गुन्द्रुकको झोल बनाएर यसो अलिकति तरकारी बनाएर यति तरकारी बनाएर गुन्द्रुकको तरकारी खान मजा आउँछ नि यहाँ अब जाडो महिना लाग्दै कपडाहरू चाहिँ ए हिजो बुगल ल गर्ने गन्यो रुजु गरियो बल्ल हिजो हिँड झोलाकै रुजु गरेर राख्यो अब खै अब लागौँ भनेको पानीले देला जस्तो छैन तपाईँले टिभी हेर भाइजना अब त्यही एक्सचेन्ज त हुन्छ भन्थ्यो 15,000 टिभीमा यो 2,000 दिएर 13,000 थपेर एलइडी हो कि एलसिडी के भन्ने टिभी आउँछ भन्थ्यो मोबाइल होइन के
टिभी भनेको होइन त मैले पनि धोती होइन धोतीहरू लान्छ अरे 2025-3000 लान्छ अरे लाँदैन अरे अस्ति त हामी लान्छ भन्दै थियो त एउटा यतिकै रहोस् बरु यतिकै बरु बिग्रेर बस्नु नि बस्नु यो भयो नि उता आएको नि दाइजो आएको भने दाइजो यता नि यहाँ दाइजो यता दाइजो यता दाइजो यहाँ दाइजो दाइजो माथि दाइजो यता दाइजो होइन यता आफै किन यता दाइजो दाइजो दाइजे दाइजो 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 तलनी छ दाइजो यता छ दाइजो मादल धरी गिटार धरी पानी नि खाएको छैन के नि उचाल्नु भनेको त मैले सार्नु मात्र भनेको सकिरहेन मैले अनि कसरी उल्टाएर ल बिहान बिहान के हो के अब के देखाएँ के गर्न र के नि गर्न होइन भइसक्यो ऊ भइसक्यो त अनि कति मिलाउनु त अब त्योभन्दा अब त अनि मैले मैले नखिल्छु त अनि कसरी बिहान बिहान काम नपाएको यो उचालेको गनाइहाल्यो नि अब अनि पानी गनाउँदो रहेछ रुम फ्रेस ल्याउनु पर्ने भएछ नभन्दै बहुत डुङडुङ ती गनाता आए हो इस्कु जान पाउँदिन इस्कु इस्कु इस्कुल इस्कुल आत हाँदै हो नि त छोरो आज के अरे फराइ फराइले फराइ फराइले छिटो न मैले भिडियो बनाएँ है भिडियो अहिले फेरि अल्छी भन्छ अहिले मान्छेले अल्छी भन्छ मान्छेले अल्छी भन्छ वे छिटो उठ्छ वे छिटो उठ वे ओ मेमे आइसक्यो चिया खानालाई मेमे ऊ इपी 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 उठे निन्द्र लाग्छ अरे ल्याएर ओ निन्द्रे बुम बुम उठे नि यार स्कुल जानुपर्छ यार तन्क्यो अब अब उठ्छ है म त यो सब मिसहरूलाई पठाइदिन्छु निर्मला मिसलाई नि पठाइदिन्छु सबैलाई पठाउँ यो अल्छी छ 7 बजीसम्म चुत्तै उठेन यहाँ हेर्छ है के गरे बाबाले पठाइदिने हो कपालले नै म त पठाइदिने हो गुजी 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 बाबा गुजी नै छुट तेरो नाक उठ
फ्याकु सुनिर फ्याकु वाट यु नेम आज मौसम चाहिँ यस्तो छ है पानी बगदै हो झर्यो बोतल आजको मौसम चाहिँ यस्तो छ है बाबु स्कुल जाँदैछ है ए के गर्ने जानै पर्यो नगरि नहुने यता अब व्यापार गरौँ भनेको खै व्यापार पनि नहोला जस्तो छ पानी अब आइतबारसम्म देखाएको छ अरे हेरौँ अब के हुन्छ लेस्सी होइन रातिसम्म नै पर्छ अरे आइतबारको अब आज आज बल्ल त शुक्रबार भयो भोलि शनिबार पर्सि पर्सि आइतबारसम्म पर्छ उस्तै पऱ्यो भने हिले दसैँ हुन्छ यस यता हो नि त बसाउनु त हजुरले यता हो नि त बसाउनु त कता त्यता हेरेर बसिरहेको छ बाबु सोल्टी ब्यागमा पानी हाले भयो नि त ठुलो पो पऱ्यो त है पानी त अहिले त ऊ त्यहाँ गएर बस्ने सटरमा ऊ त्यहाँ जाने झन् ठुलो पऱ्यो पानी कत्रो पऱ्यो नि त पानी बग्नै पऱ्यो हिजो दसैँ हुन्छ हिजो दसैँ यस्तोमा कोल आउनु जान्छ र टिका घरै बस्छ नि खान्छ आयो ए दसैँ आयो ए छिटो राख यहाँ पानी राख अब आउँछ गाडी जे पनि मलाई हराउँछ अनि बुल तललाई अक्स त्यही हो पहिला उता बसिन्थ्यो है उताको चोकमा बसिन्थ्यो अहिले यताको चोकमा बस्न परेको छ हो कि होइन पानी पर्यो ठुलो त्यही हो बेलुका पनि ढेँडो बिहान पनि ढेँडो बेलुका पनि ढेँडो दिउँसो पनि ढेँडो ढेँडो नै ढेँडो खाइयो ढेँडो हलियो हिँड्यो केही छैन काम खुस्यो अनि बस्यो है या ढेँडो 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 रुचे त्यही ढेँडो नरुचे नि त्यही ढेँडो है अडिलो छ ढेँडो नत्र भए लातले खान्छ बङ्की बङ खाएन भने आम्मा थु कति नै हुन्छ आम्मा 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 अनि मेलामा निस्काउँछ भन्छ भनेपछि त्यस्तै गर्नुपर्छ ल यति हो आजलाई यति नै मन परेमा ढिँडो लाइक ए ढिँडो लाइक रे मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर नबिर्सिनु होला बुढीले यस्तै यस्तै खाएको भिडियो आउने छ अब आइयो दुईचोटि भयो अब दुई बजे त्यसपछि एकैचोटि छ बजे खाएपछि उहाँलाई ठिक हुन्छ नत्रै ठिक हुन्न बाँकी भागान्छ ल लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला अब अर्को भिडियोमा भेटौँला नमस्ते